स्पेस सुटहरू स्पेस मिसनको लागि सबैभन्दा इम्पोर्टेन्ट चिज हो। स्पेसको टेम्परेचर, प्रेसर, रेडियो एक्टिभ केमिकल्सहरूको विरुद्ध लड्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अरू टेक्नोलोजी जस्तै यसको पनि समयसँगै विकास हुँदै आएको छ। आजको भिडियोमा हामी यसकै इभोल्युसनको बारेमा हेर्नेछौँ, पहिलो मिसनदेखि लेटेस्ट स्पेस एक्सको मिसनसम्मको। आउनुहोस् आजको भिडियो सुरु गरौँ। पहिलो रहेको छ मर्करी फ्लाइट सुट। यो 1959 को नासाको सुट हो र इमेजमा गर्डन कपर हुन्। दोस्रो रहेको छ एसके वन प्रेसर सुट। April 12, 1961 मा सोभियतको भोस्टोक वानको मिसनमा यसको प्रयोग भएको थियो। यो मिसनले मान्छेको अर्थलाई अर्बिट गर्ने मिसन सक्सेसफुल बनाएको थियो र युरी ग्यागरिन पहिलो मान्छे बनेका थिए अर्थलाई अर्बिट गर्ने। तेस्रो रहेको छ मर्करी सुट। यो इमेजमा एस्ट्रोनट जोन ग्लेन हुन् र उनी पहिलो अमेरिकन बनेका थिए अर्थलाई अर्बिट गर्ने र यो इमेज 1962 को। चौथो रहेको छ प्रोजेक्ट जेमिनी सुट। यो स्पेस सुट त्यतिखेरैसम्मको फ्लेक्सिबल स्पेस सुट मानिन्थ्यो र इमेजमा नील आर्मस्ट्रङ हुन् जेमिनी G2C स्पेस सुटमा। यही स्पेस सुटमा मार्च 1965 मा एस्ट्रोनट गस ग्रिसम र जोन योङले फर्स्ट जेमिनी मिसन गरेका थिए। 1965 यही जेमिनी स्पेस सुटमा पहिलो स्पेस वाक पनि भएको थियो। पाँचौँ रहेको छ रसिया सोकल स्पेस सुट्स। यो स्पेस सुट ल्यान्डिङ र लन्च गर्ने बेला मात्र प्रयोग गरिन्थ्यो। यो इमेजको पछाडिको स्पेसक्राफ्ट सोभियत ERA VA हो भने यो इमेज एउटा अक्सनको बेला लिइएको थियो। छैठौँ रहेको छ प्रोजेक्ट एपोलो स्पेस सुट। 1968 इन्जिनियर बिल पिटरसनले लुनर मिसनको लागि टेस्ट गर्दै गर्दाको इमेज हो यो। 1969 बज एल्ड्रिनले मुन मिसनमा नि यो एपोलो सुटको प्रयोग गरेका थिए। पहिलो स्पेस सटल फ्लाइट STS-1 जुन चाहिँ April 12, 1981 उडेको थियो त्यसको क्रममा इजेक्सन स्पेस सुटको प्रयोग भएको थियो। इमेजमा एस्ट्रोनट जोन योङ हुन्। आठौँ रहेको छ फ्लोटिङ फ्री स्पेस सुट। 1984 सटल एस्ट्रोनट मेक क्यान्डलेसले पहिलोपल्ट यही सुटको प्रयोग गरेर पहिलोचोटि स्पेस फ्लोट गर्न सफल भएका थिए किनकि यसमा म्यान्ड म्यानेभरिङ युनिट MMU जडान भएको हुन्थ्यो जुन चाहिँ एउटा जेट प्याक डिभाइस थियो र त्यसले तैरिनलाई मद्दत गर्थ्यो। त्यसपछि रहेको छ पम्पकिन सुट। यो अरेन्ज कलरको सुट सटलको क्रू मेम्बरहरूले लाउने गर्थे र यसको कलरले गर्दा यसलाई पम्पकिन सुट भनेर निकनेम दिइएको थियो। दसौँ रहेको छ रसियन अर्ल्यान्ड स्पेस सुट। यो सुट अहिलेसम्मकै बल्की खालको स्पेस सुट थियो। यसलाई रसियनहरूले इन्टरनेसनल स्पेस स्टेसनमा स्पेस वाकको लागि प्रयोग गर्थे। 11 रहेको छ मोडर्न सोकल स्पेस सुट्स। यो चाहिँ रसियनहरूको मोडर्न स्पेस सुट हो जुन चाहिँ 2014 इमेज हो। सोयुज TMA-12M स्पेस क्राफ्टको लागि यसको प्रयोग भएको थियो। त्यसपछि आउँछ चाइनिज स्पेस सुट। चाइनिजहरूले दुई प्रकारको स्पेस सुट बनाएका छन्, एउटा लन्च र ल्यान्डको लागि भनेर र अर्को स्पेस वाकको लागि। यो इमेज चाहिँ जुन 2012 इमेज हो, ड्युकवान सेटेलाइट लन्च सेन्टरको मिसनभन्दा अगाडि लिएको इमेज हो यो। त्यसपछि आउँछ स्पेस एक्सको स्लिक स्पेस सुट। स्पेस एक्सले लेटेस्ट मिसनको लागि यसको प्रयोग गरेको थियो र यसले अहिलेसम्मकै स्पेस सुटको परिभाषा बदल दिएको छ। यो सबैभन्दा स्टाइलिस खालको स्पेस सुट हो र यसलाई नासाले पनि 5 स्टार दिएको थियो। तपाईँहरूलाई यो स्पेस सुटको एपिसोड कस्तो लाग्यो? यदि मन परेको छ र केही नयाँ थाहा पाउनु भएको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला र यस्तै भिडियोहरू साइन्स र टेक्नोलोजीको अपडेटको बारेमा हेर्न चाहनुहुन्छ भने तपाईँहरू च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। थ्याङ्क यू।